बयालीस हजार बालकी समस्या चूर्णहरू के ए धन्यवाद यताउता गर्दा नचुर्नै पर्यो भने नजिकै हस्पिटल पनि छ भनेर भयङ्कर महँगो चस्मा बयालिस हजार परेको बार्गेनिङ गर्दा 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 घटाउँदा घटाउँदा एकचालिस हजार पाँच सय बल्लै घटाइ त्यस्तो महँगो चस्मा लाग्छ एकचालिस हजार पाँच सय चाहिँ घटाएर लाएर आएको चस्मा यत्रो महँगो चस्मा लाएर तपाईँहरू समक्ष आएको छु ठिक छ तपाईँहरू तपाईँहरू धैर्य धारणका साथ बस्नुहोस् त्यो पछाडि मात्रै हामी जाने मैले बोलेको तपाईँहरूलाई पनि सुन्न मजा आउँछ आनन्द आउँछ कृपया तपाईँहरू शान्तपूर्वक बस्नुहोस् है पानी पनि आयो शुभ साहित्य होला साहब हामी बोलिरहन्छौँ सर्वप्रथम त खुसी यो मानेमा लागेको छ धेरै पहिला पनि हामी यही रुकुमको चौरझारीमा आएर सांस्कृतिक कार्यक्रम पनि गरेका थियौँ र हामीले मेरै पास चाहिँ तपाईँहरूले मन पराएको चौरझारीका दृश्यहरू पनि हामीले खिचेका छौँ यो मानेमा तपाईँहरूले जुन प्रकारको सपोर्ट हामीलाई गर्नुभएको छ तपाईँहरूले बनाएको कलाकार हामी धुर्मुस सुन्दरी धुर्मुसको भूमिकामा पनि तपाईँहरूले असाध्यमा के भाइ के गरिरहेको छ कान्छा मेरो आफ्नै भातिजो है फेरि मेरो आफ्नै भातिजो हामी तेह्र दिने हो थर चाहिँ फराको फेरि ठक्कै तेह्र दिने नि हो चिन्दी चिन्दिनँ उसलाई भित्र ऊ फेरि यहाँको रुकुमको धेरैवटा समाजमा आबद्ध छ यो मेरो भातिजो नेपाल सुकेना समाज रुकुम शाखाको अध्यक्ष पनि हो त्यस्तो ज्ञान परेको छ तिन्ती मात्रै गर्लफ्रेन्ड होइन भाउ छैन क्या श्रीमती कति होला दुईटी श्रीमती आहा त्यही भएर त दुम्ब्याएर सिन्दु नै लागेको छ दुईटी स्वास्नी रहेछन् भित्र अनि स्वास्नीहरू पनि के समानुपातिकबाट कतिवटा प्रत्यक्षबाट कतिवटा ए समानुपातिकबाट दुईवटा अनि उत्पादन पनि भइसक्यो त्यो उत्पादन पनि भएको छ विचार उसको फेरि राम्रो विशेषता के छ भने कहिले काहीँ स्कुलमा अस्ति बन्दरको फोटो देखाउनलाई अस्ति बन्दरको फोटो भेटिएन भने भाइकै यो ज्याकेट खोलिदिएर छाती फुलाइदियो भने ठ्याक्कै अस्ति बन्दर त्यस्तो ज्ञान पऱ्यो मान्छे चैत वैशाखमा डाँडाकाँडातिर नजानु होला आफ्नै भतिजो भएर सुझाव सल्लाह दिएको अन्यथा नलिनु होला उहाँलाई पनि कस्तो गाह्रो परिरहेको छ भने फेरि हाम्रो मोदी सर पनि सन् नेपाल लाइफ इन्सुरेन्सको प्रदेश नम्बर पाँचको इन्चार्ज हुनुहुन्छ असाध्यै राम्रो मान्छे हुनुहुन्छ असाध्यै असल व्यक्ति हुनुहुन्छ राम्रा राम्रा मान्छेहरू असल असल व्यक्तिहरू सन् नेपाल लाइफ इन्सुरेन्स बिमा कम्पनीमा जोडिनु भएको छ र त्यही कम्पनीमा हामी आबद्ध छौँ सरको राम्रो विशेषता चाहिँ यति धेरै सोच्नुहुन्छ यति धेरै सोच्नुहुन्छ सोच्दा सोच्दा टाउकामा र भन्ने चिजामा नगतिलाई भन्ने डर कहिलेकाहीँ पतिर रुकुममा चाहिँ जाडले चाहिँ बस्ने ठाउँ फेला पारेन भने उहाँकै तालुमा ल्याङ गर्नुहुन्छ उहाँको तालुमा चाहिँ चारवटा ट्विनेटर दिनुभन्दा भर्खरै यहाँ पारी गएको छ सबैले जोरदार ताली पड्काइदिनु होला फलङ्गा बजार पुग्ने सम्भावना बढेर गएको छ अब यो उपमेयरज्यूलाई पनि यसले अलिक दबाब दिएको पनि होला काहीँ खाल्डाखुल्डी काहीँ पानी काहीँ पहिरो जाने ठाउँ छ भने सचेत हुनु है भनेर उहाँकै टाउको पछाडिबाट चाहिँ खोलो झारो सासानो खोलो झारो यो पनि एउटा दबाबै थियो होला प्रकृति जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर पनि सिकाएको होला जस्तो लाग्छ आज बाँचिँदैन होला आज बाँचिँदैन आज बगाउने नै तेन तेन तल पहिलो छिचल्लै छिचल्लै माथि आइरहेको थियो माथिबाट स्वास्थ्य बगाएर एकैचोटि नेपाल जानु पुगेको थियो खासै उहाँ एयरपोर्ट पुग्ने बित्तिकै ट्रेन चढ्ने उडिहाल्थ्यो स्थिति त होला आज म अब तपाईँहरूलाई धेरै रमाइलो गर्ने धेरै कुराहरू भन्ने इच्छा चाहना हुँदा हुँदै पनि आजै हामी तल झरेर भोलि नै काठमाडौँ जानुपर्ने छ बाटोको अवस्था तपाईँहरू सबैलाई थाहा छँदैछ म यति मात्रै भन्न चाहन्छु सन् नेपाल लाइफ इन्सुरेन्स कम्पनी तपाईँहरूको ठाउँमा आएको छ जीवन बिमा गर्न सबैलाई अति आवश्यक छ जिन्दगी के छ र आज हामी बोलिरहेका छौँ हाँसिरहेका छौँ केही सेकेन्डपछि हामी रहन्छौँ रहँदैनौँ
धेरै वडा विपदले पनि त्यो पाठ सिकाइसकेको छ। त्यसमा भुइँचालो भयो, बाढी जान्छ, पहिरो जान्छ, कहिले अकालमा ज्यान गुमाइरहेका छन्। त्यसैले यो अमूल्य जीवनलाई सुरक्षित बनाउनका लागि, सासाना बालबालिकाको भविष्यका लागि बाँचिँदैन आज हजुरलाई बढाउँछ नातिन जनता साथमा हुन्थ्यो कहिले पनि बढाउँदैन फेरि त्यतापट त्यो पाटोलाई पनि हेर्नु होला, ध्यान दिनु होला। हजुर सुरक्षाकर्मी छेउमै हुनुहुन्थ्यो, सुरक्षाकर्मीले नै बेला नबगाएको कुरा हुन्छ र पो गाह्रो छ त त्यो सुरक्षित हुने भन्ने। र यस्तो जिन्दगी हामीले पाएका छौँ, हाँसी खुसी सबैजना रम्ने रमाउने यस्तो जिन्दगीमा सुरक्षित भविष्यका लागि एकपटक तपाईँहरूले बिमा गरिदिनुहोस्। बिमा आफ्नै लागि हो, जुनसुकै बेला जीवन दुर्घटनामा पर्न सक्छ, फस्न सक्छ। सासाना बालबालिकाहरू यहाँ लिएर धेरै आमा दिदीबहिनीहरू आउनुभएको छ, आफ्नो सन्तानको बिमा गरेर आफ्नो बिमा गरेर ढुक्कका साथ जीवन जिउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी यस्तो कम्पनी हो, बजारमा धेरैवटा जीवन बिमाका कम्पनीहरू आएका छन्, आफ्ना पोलिसीहरू छन्, आफ्नै एजेन्डाहरू छन्। तर यो अलिक पृथक र फरक के छ भने, यो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले व्यावसायिक उत्तरदायित्व मात्रै वहन गर्दै अगाडि बढेको छैन, नितान्त सेवामुखी भाग लिएर मानवीय धर्म निर्वाह गर्ने अभिप्रायले अगाडि बढेको कम्पनी हो, जहाँ हामी पनि जोडिएका छौँ। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी र ध्रुव सुन्दरी फाउन्डेसन एउटै हो भन्ने पनि तपाईँहरूले सम्झनुहोला। तपाईँहरूका ठाउँका दुःखीहरूका लागि, असहाय अशक्तहरूका लागि जहाँ जहाँ हाम्रो आवश्यकता महसुस हुन्छ, त्यहाँ त्यहाँ ध्रुव सुन्दरी फाउन्डेसन हुन्छ, त्यहाँ त्यहाँ सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी हुन्छ। र भोलिका दिनसम्म यो सेवामुखी भाग लिएर अगाडि बढ्ने प्रतिबद्धता यो कम्पनीले जनाइसकेपछि हामी ध्रुव सुन्दरी पनि सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा आबद्ध भएर ब्रान्ड एम्बेसडर भएर अगाडि बढेका छौँ। हामी देशका धेरै ठाउँमा पुगेका छौँ, धेरैवटा यस्ता कार्यक्रममा सहभागी भएका छौँ, सबैतिर उत्साहजनक तरिकाले बिमा गरिदिनु भएको छ। र हामी यहाँबाट गइसकेपछि यस्तो समाचार सुन्न पाइयोस् कि रुकुमको खलङ्गामा पनि यस्तो उत्साहजनक तरिकाले चाहिँ जीवन बिमा गरियो, सबैजनाले चाहिँ यसको महत्त्वलाई बुझ्नुभयो भन्ने समाचार सुन्न पाइयोस्। र यो उपशाखा एउटा नमुना उपशाखा बनोस् त्यो शुभकामना पनि दिन चाहन्छु। र तपाईँहरूले टेलिभिजनको पर्दामा हामीलाई धेरैवटा रूपमा देख्नुहुन्थ्यो, कहिले धुर्मुसे देख्नुभयो, कहिले सुन्दरी देख्नुभयो, कहिले म त यस्तो यो इङ्ग्लिस फेरि डोनाल्ड ट्रम्पले मात्रै बुझ्छु, म चाहिँ हतपत्ता बुझ्दिनँ, आफै बोलेको त्यो बोली आफैले थाहा हुँदैन। त्यस्तो विद्वान मान्छे अन्तर्राष्ट्रिय हिसाबको गाछ मिसाउँदै नदीमा राति मात्रै बुझाउने, राति तपाईँहरू कसैलाई दिनु लागि तपाईँहरूको बच्चा बच्ची रोग पहिरो रोग पहिरो रोग पहिरो लाग्यो भने मैले गएर जिताइदिएँ भने तपाईँको बच्चा 5 दिन पछाडि मात्रै होस् नआउने, यो कुरो चाहिँ ख्याल गर्नु निस्केको छ। यो पनि फेरि म अलिकति तुर्पेको तालमा गिर्दै राख्छु।